चाहिँ ऐतिहासिक बाघ भैरवको मन्दिर हो। यो मन्दिरको बारेमा पनि विभिन्न किम्बदन्तीहरू सुन्न पाइन्छ। सबभन्दा प्रमुख किम्बदन्ती चाहिँ यसको बनावटको निर्माण प्रविधिको बारेमा। स्थानीय नेवा भाषामा यो बाघ भैरवको भित्र रहेको मूर्ति भगवान्लाई चाहिँ अजुधेवा भनिन्छ अथवा भगवान हजुरबा भनेर पनि मान्ने गरिन्छ, पुज्ने गरी। तर सामान्यतया यो भगवान्लाई बाघ भैरव भनिन्छ र यसलाई चाहिँ हिन्दू तथा बौद्ध मार्गी दुवैले पूजा गर्ने गर्दछ। बाघ भैरवलाई भगवान शिवको अवतार मानिन्छ। भैरवको विभिन्न अवतारहरू छन् तर बाघ भैरव मन्दिरमा मात्रै भगवान शिवको अवतार बाघको रूपमा देख्न सकिन्छ। बाघ भैरवले नगरको संरक्षण गरेको किर्तिपुरवासीहरूको विश्वास छ। यो बाघको रूपमा एकमात्र भैरवको मन्दिर अथवा मूर्ति भएको हुनाले त्यसैले यसलाई बाघ भैरव भनेर मानिन्छ, पुजिन्छ। सूर्यको पहिलो किरण बाघ भैरवको मुखमा पर्नुपर्ने भएको हुनाले मन्दिरको पूर्वतिर एउटा सानो झ्यालको निर्माण गरिएको छ जसलाई अब हामी यहाँबाट काठमाडौँको रमणीय दृश्य हेरौँ। यो चाहिँ बाघ भैरव मन्दिरको पूर्व उत्तरपट्टिको पर्खालबाट हामी यहाँबाट काठमाडौँको रमणीय दृश्य हेर्न सक्छौँ, जहाँ चाहिँ ठुलो घण्ट पनि अवस्थित छ। यहाँबाट ललितपुरको गोदावरी सातो बाटो देखिन्छ। धेरैजना एकैचोटि पुलमा हेर्दाखेरि पुल लस्किरहेको थियो। पुल लस्किँदाखेरि मलाई यस्तो लागिरहेको थियो, म चाहिँ स्विमिङ पुलको स्पिङ बोर्डमाथि उभिरहेको छु। पुल निकै नै लस्किएकोले गर्दाखेरि घरिघरि मेरो खुट्टाहरू ठिक ठाउँमा टेकिँदैन थियो, घरि अगाडि पछाडि भइरहेको थियो। मलाई चाहिँ यो झमिलो पुलमा हिँड्ने बानी छैन।
पैसा कमाउनु गाह्रो छ यस्तो गरिमा यस्तो आगोमा धुवामा थ्रु मेहनत गर्नुभएको छ मेहनती हातहरूलाई सलाम छ ठगेर खानुभन्दा यसरी मेहनत गरेर काम गरेर खानु राम्रो हो